भरतपुरमा आजदेखि हरण निषेध सवारी व्यवस्थापनको लागि नयाँ नियम लागू। सरकारी जग्गा हडपेर घर बनाउँदै भाडा उठाउँदै सन्दीपलाई थुनामा राख्ने आदेश विरुद्ध उच्च अदालतमा सुनवाई हुँदै धरहरा पुनर्निर्माण कार्य रोकियो। रवि लामिछानेको शपथ रोक्न माग गर्दै संसद सचिवालयमा निवेदन। त्रिभुवन विश्वविद्यालयका क्याम्पसमा पुस 17 गतेदेखि हिउँदे बिदा। मेयर हर्क साम्पाङको साबुन उद्योग खोल्ने योजना रोक्न अन्तरिम आदेश। चीनमा अस्पतालहरू कोरोना संक्रमितले भरिभराउ। भारतमा सतर्कता बढाइयो। विमानस्थलमै कोरोना परीक्षण। रासायनिक मलको मूल्य दोब्बरले बढाउँदै सरकार। एलपी ग्यासको घाटा पेट्रोल र हवाई इन्धनबाट पूर्ति गर्दै निगम। तातोपानी नाका पूर्ण रूपमा खुलाउन पहल भइरहेको छ, अध्यक्ष दाहालको भनाई। मोदीले महिलाको वस्त्र लगाएको भन्दै कृति आजादले गरे ट्विट, रिसायो भाजपा। हुस्सु र कुहिरोका कारण त्रिभुवन विमानस्थलमा उडान प्रभावित। ब्राजिलका महान फुटबलर फेलेको अवस्था थप जटिल। अब नाइट बस नयाँ बस पार्कमा मात्र पार्किङ गर्न पाइने। पुसको जाडोमा पनि राहदानीका लागि घण्टौं लाइन। युक्रेनी राष्ट्रपतिद्वारा अमेरिकी संसदमा सम्बोधन। रुसका अगाडि घुँडा टेक्दैनौं। युक्रेनलाई नयाँ हतियार पठाए द्वन्द्व चर्किने रुसको चेतावनी। चलचित्र छक्का पन्जाब फोकु पोस्टर सार्वजनिक। 10 विधामा ओस्कार मनोनयन घोषणा हुँदै नेपाली फिल्म बाहिरिए। 2 भारतीय र 1 पाकिस्तानी सूचीमा लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कथायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ सन्दीप लामिछानेको प्रसङ्गबाट। नेपाली राष्ट्रिय क्रिकेट टोली पूर्व कप्तान सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्धको पुनरावेदनमा आज सुनवाई हुँदैछ। लामिछानेको तर्फबाट उच्च अदालत पाटनमा दायर पुनरावेदनको न्यायाधीश 2 महेन्द्रनाथ उपाध्याय र किरण कुमार पोखरेलको इजलासमा सुनवाई तोकिएको छ। लामिछानेको तर्फबाट उनलाई थुनामा राख्न जिल्ला अदालतबाट भएको आदेश विपरीतको आदेश भएको भन्दै सो विरुद्ध पुनरावेदनमा मुद्दा दायर भएको हो। त्यस्तै अब कोरोना बढेको प्रसङ्ग। चीनमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा त्यहाँका अस्पतालहरू बिरामीले भरिभराउ हुन थालेका छन्। चीनी अधिकारीहरूले संक्रमितको संख्या तुलनात्मक रूपमा तलै रहेको दावी गरिरहँदा विश्व स्वास्थ्य संगठनले चीनका अस्पतालहरू बिरामीले भरिभराउ हुन लागेको र आइसियुमा पनि बिरामी राख्न पालो पर्खनुपर्ने अवस्था रहेको बताएका छन्। संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि भारतले पनि सतर्कता बढाएको छ। चीनमा कोरोना संक्रमण अहिलेसम्मकै तीव्र गतिमा बढिरहेको छ। चीनका स्वास्थ्य अधिकारीका अनुसार आगामी केही महिनामा त्यहाँ करिब 80 करोड मानिस कोरोना भाइरस संक्रमित हुन सक्ने बीबीसीले जनाएको छ। ओमिक्रोनको सब भेरिएन्ट VF7 का संक्रमितका कारण राजधानी बेइजिङ र अन्य सहरका अस्पतालमा पछिल्लो समय बिरामीको चाप बढेको हो। चीन बाहेक जापान र दक्षिण कोरियामा पनि कोरोनाको संक्रमण तीव्र गतिमा बढिरहेको छ। बुधबार मात्रै भारतमा त्यही भेरिएन्टका 3वटा नयाँ केस फेला परेका छन्। त्यस्तै अब धरहराको प्रसङ्ग। 1.5 वर्ष अघि उद्घाटन गरिसकिएको धरहराको पुनर्निर्माण कार्य रोकिएको छ। पुनर्निर्माणका क्रममा सुन्दारामा पानी आउने काठको डुँड काटिएपछि ऐतिहासिक सम्पदा नष्ट भएको भन्दै काठमाडौँ महानगरपालिकाका स्थानीयवासीको अनुरोधमा तत्कालका लागि काम रोकिएको हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले धरहरा पुनर्निर्माणका क्रममा महानगरको पुरातात्विक सम्पदा नै मासिएको हुनाले त्यसको निर्माणका लागि पुनः अध्ययन नभएसम्म काम रोकिएको जानकारी गराएका छन्। कामपा 22 का अध्यक्ष चिनी काजी महर्जनले धरहरा पुनर्निर्माणका क्रममा निर्माण कम्पनीले धरहरा क्षेत्रको सम्पदालाई नष्ट गरेकाले पुनर्निर्माणको काम तत्कालका लागि रोकिएको जानकारी गराएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग। चितवनको भरतपुरमा आजदेखि हरण निषेध गरिएको छ। भरतपुर महानगरपालिकाले साना तथा ठुला सवारी साधनको समेत व्यवस्थापन गर्ने भएको छ। बढ्दो शहरीकरणले सवारी साधन व्यवस्थापनमा समस्या देखिएसँगै महानगरले केन्द्रीय बस टर्मिनल र नारायणगढ बस पार्कमा आजदेखि अनिवार्य पार्किङको व्यवस्था गरेको छ। एक साता अघि महानगरपालिकामा बसेको सरकारवालाको बैठकले सवारी साधन व्यवस्थापन गर्न विभिन्न निर्णय गरी आजदेखि कार्यान्वयनमा ल्याउने समझदारी सहित निर्णय गरेको थियो। उक्त निर्णय अनुसार पूर्वबाट काठमाडौँ पोखरा जाने यात्रुभाग बस, मिनी बस, माइक्रो लगायतका भाडाका सवारी साधनमा यात्रु चढाउने तथा झर्ने कार्य केन्द्रीय बस पार्कबाट बाइपास सडक प्रयोग गरी आँपटारीबाट बाहिरिनु पर्नेछ। त्यस्तै त हर्क साम्पाङको प्रसङ्ग। वन क्षेत्रको जमिनमा साबुन उद्योग स्थापना गर्ने धरानका मेयर हर्क साम्पाङको कदम प्रथम दृष्टिमै गैर कानुनी देखिएको ठहर गर्दै उच्च अदालत विराटनगरले
उद्योगको काम रोक्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश द्वय रामबहादुर थापा र किरण कुमारी गुप्ताको संयुक्त इजलासले बुधबार निवेदनको अन्तिम किनारा नलागेसम्म कुनै पनि काम अघि नबढाउन अन्तरिम आदेश दिएको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिएका छन्। सुनसरी जिल्ला वन कार्यालयका प्रमुख बिमबहादुर कालीकोटेले वन क्षेत्रको जमिनमा अनाधिकृत रूपमा साबुन उद्योग स्थापना हुन थालेको भन्दै त्यो काम रोक्न माग गर्दै उनले अदालतमा रिट दायर गरेका थिए। अदालतले धरान 20 स्थित सरुदु खोला किनारको नमुना बस्ती नजिकै बनाउन थालिएको साबुन उद्योग सामुदायिक वन क्षेत्रको जमिन भएको उल्लेख गर्दै वातावरणीय प्रभाव मूल्याङ्कन समेत नगरी उद्योग स्थापना गर्ने काम प्रथम दृष्टिमै गैर कानुनी देखिएको उल्लेख गरिएको छ। त्यस्तै अब रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी विवाद निरूपण भइ नसकेको भन्दै प्रतिनिधि सभा सदस्यका रूपमा उनको शपथ रोक्न मागसहित संसद सचिवालयमा निवेदन दर्ता भएको छ। समाजवादी केन्द्र नेपालका नेता युवराज सफलले बिहिबार रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्य पदको शपथ नगराउन मागसहित निवेदन दिएका हुन्। लामिछाने चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। निवेदक सफलले रवि लामिछानेले उम्मेदवार बन्दा नै नेसले अमेरिकी नागरिकता त्यागेको तर नेपाली नागरिकता पुनर्प्राप्ति नगरी पुरानै नागरिकता पेश गरी उम्मेदवार बनेको भन्दै निर्वाचन आयोगमा नवराज पाण्डे लगायतले उजुरी दर्ता गरेकोमा आयोगले सो उपर कुनै छानबिन नगरी जिल्ला निर्वाचन लड्न दिएको जिकिर गरेका छन्। गृह मन्त्रालयमा रवि लामिछानेले पुरानो नागरिकता पुनर्प्राप्ति नगरी प्रयोग गरेको अमेरिकी नागरिक कायम भएको बखत झुट्टो विवरण पेश गरी नेपाली राहदानी लिएको लगायतका विषय समिति उजुरी दर्ता गरी नेपाल प्रहरीले फौजदारी कसुर अन्तर्गत अनुसन्धान गरिरहेको अवस्थामा उनले निवेदनमा यो कुरा उल्लेख गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँ महानगरपालिका 10 देवीनगरमा धोबीखोला किनारामा महानगरको बुधबार डोजर लगाएर 13वटा घर भत्काएका अधिकांश घरमा घरधनी नभई डेरामा बस्नेहरू मात्र थिए। महानगरले डोजर चलाएपछि भाडामा बस्नेहरूको विचल्ली भएको छ। तीमध्ये एक हुन् हुम्लाकी बाँचे भण्डारी। उनी 1 महिना अघि मात्रै देवीनगरमा कोठा भाडामा बस्दै आएकी थिइन्। श्रीमान बिरामी भएपछि काठमाडौँ आएकी भण्डारीले देवीनगरमा कोठा पाएकी थिइन्। घरबेटीले नयाँ घर भन्दै बसाएका थिए। चुनावको बेला घर भत्किने हल्ला चल्दै थियो। साउले अगाडिको कम्पाउन्ड मात्रै भत्किने भएकाले कोठामा बस्न मिल्ने बताएका थिए। तर अब हाम्रो विजोग भएको छ भण्डारीले भनिन्। त्यस्तै अब अर्को प्रसङ्ग। सरकारले रासायनिक मलमा कृषकलाई दिँदै आएको अनुदान कटौतीको गृह कार्य थालेको छ। कृषि तथा पशुपक्षी मन्त्रालयले थालेको सो प्रक्रिया मन्त्री परिषदबाट पास भए मल खरिदका लागि सरकारले गर्ने लगानी 15 देखि 20% घट्नेछ। यसले खरिद लागत दोब्बरले बढ्न गई किसानले ठूलो आर्थिक भार खेप्नु पर्नेछ। मलको बढ्दो अन्तर्राष्ट्रिय मूल्यका कारण लागत उच्च भएपछि नोक्सानीको केही हिस्सा किसानले पनि बेहोर्ने गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुदान कटौतीको गृह कार्य गरेको हो। यसका लागि कृषि सामग्री कम्पनीले मूल्य प्रस्ताव गरिसकेको छ। कम्पनी स्रोतका अनुसार किसानलाई दिने मल अनुदानमा 15 देखि 20% कटौती गर्ने गरी कम्पनीले मन्त्रालयलाई बुधबार सिफारिस गरेको छ। त्यस्तै अब पेट्रोलको प्रसङ्ग। सामान्यतया व्यापार नाफाको गरिन्छ, तर नेपाल आयल निगम यस्तो संस्था हो जो सरकारको छानो मुनि रहेर निरन्तर घाटामा व्यापार गर्छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाउ ओह्रालो लाग्दा पनि एकादेशको घाटा देखाएर निगमले उपभोक्तामाथि अत्याचार गरिरहेको छ। 2027 सालमा सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको निगम पेट्रोलियम पदार्थको आयात ढोनी भण्डारण वितरणको जिम्मेवारी लिएर काम गर्दै आएको संस्था हो। स्थापना भएदेखि नै अधिकांश समय घाटामा व्यापार गरिरहेको निगमको पछिल्लो तथ्याङ्क अनुसार 19 अर्ब घाटा छ। अन्तर्राष्ट्रिय बजारमा 1 महिनामा 2 पटक मूल्य समायोजन भएर आउने पेट्रोलियम पदार्थको मूल्य पछिल्लो 4 पटकको अवस्थालाई हेर्दा 2 पटक बढेको 2 पटक घटेको छ। अघिल्ला 2 पटक सामान्य मूल्य वृद्धि हुँदा नबढाएको निगमले डिसेम्बर 16 पनि 6 रुपियाँ 90 पैसा मूल्य घटेर आएको पेट्रोलको 3 रुपियाँ मात्र घटाएको छ। त्यस्तै यता मोदीको प्रसङ्ग। भारतको तृणमूल काङ्ग्रेसका नेता कीर्ति आजादले प्रधानमन्त्री नरेन्द्र मोदीले लगाएको कपडामाथि विवादास्पद टिप्पणी गरेका छन्। भारतीय जनता पार्टीका नेताहरू आजादको टिप्पणी अपमानजनक रहेको बताउँछन्। मेघालयमा अनेकौं परियोजनाको उद्घाटनका लागि आइतबार शिलोङ पुगेको बेलामा मोदीले त्यहाँको स्थानीय वस्त्र लगाएका थिए। आजादले मोदीको पोसाकको तस्बिरसँगै एक अनलाइन सपिङ वेबसाइटको स्क्रिनसट पनि राखेर प्रधानमन्त्रीको कपडा महिलाको भएको लेखे। उनले लेखे, न नर न नारी, केवल फेसनको पुजारी। भाजपाको आदिवासी मोर्चाले ट्विट गरी आजादको टिप्पणी अपमानजनक भएको बतायो। मेघालयको आदिवासी वेशभूषा लगाएर मोदीजीले सम्मान दिएको उनले बताएका छन्। कीर्ति आजादमाथि कारबाही गर्नुपर्ने उनको माग रहेको छ। त्यस्तै अब
फुटबलर पेलेको प्रसङ्ग। रियो डी जेनेरियो 7 पुस ब्राजिलका महान फुटबलर पेलेको उपचार गरिरहेको अस्पतालले उनको क्यान्सर, मृगौला र मुटुको समस्या झन् बढेको जनाएको छ। 82 वर्षीय पेलेको मृगौला र मुटुको समस्यासँग सम्बन्धित थप हेरचाह आवश्यक रहेको सोको पाउलोको अल्बर्ट आइन्स्टाइन अस्पतालले जनाएको छ। उनको हाल सामान्य वार्डमा उपचार भइरहेको छ र उनको केमोथेरापी उपचारको पुनर्मूल्याङ्कन गर्न पेलेलाई नोभेम्बर 29मा साओ पाउलोतो अस्पतालमा भर्ना गरिएको छ। 21 सेप्टेम्बरमा कोलन ट्युमर हटाउन शल्यक्रिया गरेदेखि 82 वर्षीय पेलेको केमोथेरापी भइरहेको छ। त्यस्तै यता अर्को प्रसङ्ग, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनसँगको व्यापारिक नाका तातोपानी पूर्ण रूपमा खुलाउन पहल भइरहेको बताउनु भएको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का निर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटा नेतृत्व टोलीले ज्ञापन पत्र बुझेपछि उहाँले भूकम्पपछि नाका खोल्ने विषयमा आफू लगातार लागि परेको बताउनुभयो। टोलीले आज तातोपानी नाका खुलाउन पहल गरिदिन अध्यक्ष दाहाललाई ज्ञापन पत्र सहित अनुरोध गरेको थियो। दोस्रो पटक प्रधानमन्त्री भएपछि आफूले चिनिया राष्ट्रपति सी जिनपिङसँग नाका खुलाउने विषयमा छलफल गरेको स्मरण गर्दै अध्यक्ष दाहालले तातोपानीका लागि नेपाली व्यवसाय एवं नेपालको व्यापारिक दृष्टिबाट सो नाका महत्त्वपूर्ण रहेको स्पष्ट पार्नु भएको छ। त्यस्तै यता हिउँदे बिदाको प्रसङ्ग, त्रिभुवन विश्वविद्यालयका विभाग र क्याम्पसहरूमा पुस 17 गतेदेखि हिउँदे बिदा हुने भएको छ। विश्वविद्यालयको सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख योगेन्द्र प्रसाद दाहालले बिहिबार सूचना प्रकाशित गर्दै आफ्नो अनुकूलता हेरी पुस 17 गतेदेखि बढीमा 22 दिनसम्म बिदा दिन सकिने जनाएका छन्। कार्यकारी परिषदको पुस 3 गते बसेको बैठकले बिदा सम्बन्धी निर्णय गरेको हो। त्यस्तै अब पार्किङ सम्बन्धी जानकारी। काठमाडौँको गुङ्गब स्थित नयाँ बस पार्कमा मात्र रात्रि बस पार्किङ गर्न पाइने भएको छ। ट्राफिक प्रहरीले सरकार र निकायसँग छलफल गरी मुलुकको सङ्घीय राजधानी काठमाडौँबाट देशका विभिन्न जिल्लाका लागि हुने छुट्ने रात्रि बस गुङ्गब स्थित नयाँ बस पार्कबाट मात्र पार्किङ गर्न पाइने जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले रात्रि बस जथाभावी पार्किङ गर्नाले सवारी साधनको सवारी दुर्घटनाको जोखिम हुनुका साथै ट्राफिक जाम समेत हुने भएकाले अबदेखि नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्नुपर्ने जानकारी गरेको र व्यवस्था मिलाएको राससलाई जानकारी दिएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, युक्रेनलाई थप हतियार उपलब्ध गराए द्वन्द्व चर्किने चेतावनी बुधबार क्रेमलिनले दिएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले व्हाइट हाउस भ्रमणका क्रममा वासिङटनले किभका लागि नयाँ हतियार प्याकेज घोषणा गर्ने सम्भावना भएकाले क्रेमलिनले युक्रेनलाई सहयोगी राष्ट्रले थप हतियार उपलब्ध गराउँदा द्वन्द्व चर्किने चेतावनी दिएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बुधबार वासिङटनमा अमेरिकी समकक्षी जो बाइडेनसँग भेटवार्ता गरेका छन्। व्हाइट हाउसकी प्रवक्ता करिन जिन पियरेले मङ्गलबार र युक्रेनी राष्ट्रपति जेलेन्स्की स्वयंले बुधबार मात्र भ्रमण कार्यक्रमबारे पुष्टि गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, राहदानीका लागि घण्टौँ लाइन बस्नुको बाध्यता अझै हटेको छैन। बिहिबार बिहान त्रिपुरेश्वर स्थित विभागको कार्यालय अगाडि देखिएको सेवाग्राहीको लामो लाइनले यही कुरा पुष्टि गर्छ। छिटो पालो आउने आशमा पुसको जाडोमा सेवाग्राहीहरू झिसमिसेमै लाइन बसेको देखिन्थ्यो। कतिपयले रात नै यहीँ काटेको अनुभव पनि सुनाउँछन्। सेवाग्राहीलाई सहज होस् भनेर राहदानी विभागले अनलाइनबाट समेत सेवा दिँदै आएको छ, तर लाइन लाग्ने बाध्यता अझै हटेको छैन। राहदानी विभागले पुस 5 गतेदेखि अपराह्न 3:30 बजेदेखि अनलाइन आवेदनका लागि बुकिङ सुरु गर्ने समय निर्धारण गरेको छ। त्यस्तै छक्का पन्जा फोको प्रसङ्ग, चलचित्र छक्का पन्जा फोको पोस्टर सार्वजनिक भएको छ। अभिनेता तथा चलचित्रका निर्माता दीपक राज गिरीले चलचित्रको पोस्टर सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। बुधबार सार्वजनिक उक्त पोस्टमा दीपक चित्रण छन्। साथै पोस्टरमा चलचित्रको प्रदर्शन मिति पनि उल्लेख गरिएको छ। चलचित्र फागुन 19 गते देशभर प्रदर्शन हुँदैछ। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण चलचित्रमा दीपक राज गिरी, दीपाश्री निरौला, बेनिसा हमाल, मलिना जोशी, केदार प्रसाद घिमिरे माग्ने बुढा, राज आचार्य लगायतका कलाकारहरू रहेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।